नमस्कार, सगरमाथा विशेष में स्वागत छ। म केशव शर्मा। 2074 साल को प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन में एउटै गठबंधन बनाएर तत्कालीन एमाले र माओवादी निर्वाचन में गएपछि आम मानिसलाई लागेको थियो अब राजनीतिक स्थायित्व हुनेछ, सरकार पांच वर्षसम्म चल्नेछ, देश समृद्धि को दिशा में अघि बढ्नेछ। तर मतदाताले करीब दुई तिहाई बहुमत दिएर पठाए पनि सरकार बनेदेखि नै आम मानिसले सोचे जस्तो समृद्धि सपना मात्र बन्यो। सुरुदेखि नै सत्तारूढ दल नेकपा भित्र विवाद चलि नै रह्यो। अहिले त संसद विघटनपछि नेकपा दुई भागमा मात्र बाँडिएको छैन। एक समूहले अर्को समूहलाई कारबाही गर्ने आफ्नै ढंगले कार्यक्रम गर्ने क्रम चलिरहेको छ। हिजो मात्र बसेको नेकपा दाहाल नेपाल समूहको स्थायी कमिटी बैठकले महासचिव पदबाट विष्णुप्रसाद पौडेललाई हटाउने र पार्टी अनुशासन विपरीत काम गर्न नछाडेकाले प्रधानमन्त्री केपी ओलीलाई स्पष्टीकरण सोध्ने निर्णय गरेको छ। संसद विघटन गरेर मध्यावधि घोषणा गरेपछि दाहाल नेपाल समूहले ओलीलाई अध्यक्षबाट हटाएको थियो भने माधव कुमार नेपाललाई नयाँ अध्यक्ष यसअघि नै चयन गरेको थियो। संसद विघटन विरुद्ध प्रदर्शन गर्दै आएको दाहाल नेपाल समूहले माघ 16 जनप्रदर्शन गर्ने निर्णय समेत गरेको छ। दाहाल नेपाल समूहको बैठकले परराष्ट्र मन्त्रीको भारत भ्रमणप्रति समेत सन्देह व्यक्त गरेको छ। अहिले कतिपय राजनीतिक दलहरूले संसद विघटनको कदमलाई असंवैधानिक त भनिरहेका छन्, तर सबैजस्तो नेताहरू आफ्नो चुनावी क्षेत्रमा केन्द्रित छन्, यसले चुनाव भइहाल्यो भने त्यसको तयारी समेत गरिरहेको देखिन्छ। अब संसद पुनस्थापना होला वा चुनाव, नेताहरूको आरोप प्रत्यारोपले नेकपाको भविष्य अब के होला, दुई समूहबीच फेरि एकताको सम्भावना छ वा छैन, लगायतका विषयमा आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता यशोदा सुवेदी हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। यो 2074 जति बेला तपाईँहरू दुई दल गठबन्धन बनाएर चुनाव लड्नुभएको थियो, हामी पार्टी एकता गर्छौँ अब राजनीतिक स्थायित्व हुन्छ भनेर जुन आम मानिसलाई भन्नुभएको थियो, त्यो त दुई वर्ष अढाई वर्षमै आम मानिसले त्यो सपना त सपना मात्रै भयो। तपाईँहरू एकतिर आन्दोलन गरिरहनु भएको छ, अर्कोतिर अर्को पक्षले चुनावको तयारी गर्नुहोस् भनिरहेछ। निश्चय पनि हामीले पार्टी चुनाव यो प्रतिनिधि सभाको चुनाव लडिरहँदाखेरि वाम गठबन्धन निर्माण गरेर चुनाव लडेका थियौँ, संयुक्त घोषणा पत्र निर्माण गरेका थियौँ र समृद्धि अबको आवश्यकता भनेको चाहिँ स्थायित्व र समृद्धि हो भन्ने कुरालाई स्वीकार गरेर चुनाव लडेका थियौँ। त्यो दुई कारणले चाहिँ महत्त्वपूर्ण थियो, ऐतिहासिक थियो भन्ने लाग्छ। त्यो पहिलो कारण चाहिँ नेपालमा कम्युनिस्ट आन्दोलन सुरु भएको करिब 70 वर्षको अवधि पार हुँदै गइराखेको अवस्था थियो र कम्युनिस्ट पार्टी कम्युनिस्ट वामपन्थी चेतना चाहिँ बहुमत वामपन्थी चेतना हुँदाहुँदै पनि वामपन्थीहरूले नेतृत्व गर्न पाइरहेको अवस्था थिएन। विगतको स्थिति हेर्दाखेरि, जनताको मनस्थिति हेर्दाखेरि, जनताको चेतना हेर्दाखेरि चाहिँ बहुमत चेतना चाहिँ वामपन्थी पक्षमा थियो, तर नेतृत्व सधैँभरि के गर्यो त भन्दाखेरि चाहिँ काङ्ग्रेसले गर्दै आयो, कम्युनिस्टहरू नेतृत्वमा पुग्दै पुगेनन्। त्यो आवश्यकतालाई महसुस गरेर पनि एकदमै हामीले एउटा कारणले हामी वामपन्थीहरूको चाहिँ के अरे बहुमत वामपन्थीहरूको नेतृत्व गर्नुपर्ने थियो। अर्को चाहिँ दोस्रो चाहिँ के थियो भन्दाखेरि चाहिँ हामीले राजतन्त्रको अन्त्य गरिसकेपछि अबको दिशा भनेको चाहिँ हाम्रो संविधानले पनि ओरिएन्टेसन गरेको हामीलाई चाहिँ समाजवाद उन्मुख चाहिँ देश हुने भन्ने कुरो ओरिएन्टेसन गरेका छ, होइन, समाजवादीको परिकल्पना गरेका छ संविधानले पनि। त्यस्तै गरेर हामीले पनि हाम्रो आन्दोलनबाट हेर्दाखेरि चाहिँ सामन्तवादको अन्त्य भइसके पछाडिको गति भनेको चाहिँ समाजवादको निर्माणतिर हो। समाजवादी खेमातिर जानको लागि पनि वामपन्थी ध्रुवीकरणको जरुरत थियो, त्यसको लागि दुई ठुला कम्युनिस्टहरूको एकता जरुरी थियो। यो दुईटा चिजका महत्त्वपूर्ण यो दुईटा अब परिस्थितिहरूका कारणले गर्दाखेरि हामी चुनावमा पनि संयुक्त रूपमा लड्यौँ, दुईटै बहुमतै ल्याउनको लागि, समृद्धिको बाटोमा चाहिँ निष्कण्टक ढङ्गले अगाडि बढ्नको लागि चाहिँ त्यो गरिएको थियो।
यता चाहिँ उ पनि हामीले चाहिँ पार्टी एकता पनि तत्पश्चात चाहिँ निर्वाचन पश्चात चाहिँ हामी पार्टी एकता पनि सम्पन्न गर्यौं यसको चाहिँ कारण के हो त भन्दाखेरि चाहिँ बहुमत वामपन्थी चेतनालाई चाहिँ ध्रुवीकरण गर्ने र समाजवादको लागि बाटो चाहिँ सहज बनाउने द्रुततम गतिमा चाहिँ समृद्धि विकास र समृद्धिलाई अगाडि बढाउने हाम्रो लक्ष्य त्यो हो तर विडम्बना भन्न पर्न छ तर विडम्बना भन्नुपर्छ हामी मनले ताक्छ मुडो बञ्चराल ताक्छ घुँडो भन्छन् होइन हामीले चाहिँ जनताको तहबाट कार्यकर्ताको तहबाट एक थरी नेताको तहबाट चाहिँ विकास समृद्धि हुँदै समाजवादको बाटोतिरको सोच बन्यो अब खास गरिकन नेतृत्व जोमा आउनुभयो केपी शर्मा ओली उहाँको तहबाट हेर्दाखेरि म उहाँको तहबाट हेर्दाखेरि चाहिँ भन्ने एउटा गर्ने अर्को रहेछ भन्ने बेलामा त उहाँले पनि विकास भन्नुभयो समृद्धि भन्नुभयो होइन भ्रष्टाचार विरोधीको रूपमा चाहिँ अब म भ्रष्टाचार पनि गर्दिनँ भ्रष्टाचार के अरे भ्रष्टाचार हुन पनि दिन्न भनेर चाहिँ उहाँले चाहिँ नाराहरू लेखेर चाहिँ राख्नुभयो भन्ने चाहिँ भन्ने भनाइको तहसम्म चाहिँ ठिकै थियो होइन तर गराएको तहमा जाने बेलामा चाहिँ त्यो कुरा चाहिँ आएन त्यो कुरा उहाँलाई चाहिँ काम गर्न दिइएन रे नि त दाल नेपाल समूहले सुरुवातदेखि नै हरेक क्षेत्रमा भाग खोज्दै गए काम गर्न दिइएन अन्तिम अवस्थामा पनि अविश्वासको प्रस्ताव ल्याउन थालेको थिएँ त्यस कारण मैले संसद विघटन गरे हौँ भनेर भन्नुहुन्छ उहाँले काम गर्ने यो चाहिँ प्रधानमन्त्रीलाई स्वतस्फूर्त रूपमा अथवा प्रधानमन्त्री तथ्यले यो कुरा भन्दैन तथ्य हामीले त तथ्यमा आधारित भएर चाहिँ तर्क गर्नु पर्यो होइन तथ्य फरक ढङ्गले चाहिँ तर्क गऱ्यो भने त्यो सही हुन्छ तथ्यमा आधारित नभएर गऱ्यो हाइपोथेसिस परिकल्पना गरेर मात्रै त भएन अब जस्तो काम गर्न दिएन भन्ने उहाँको छ तिन वर्षसम्म उहाँले लगातार चाहिँ तिनवटा बजेट ल्याउनु भयो होइन तिनवटा बजेट ल्याउनु भयो बजेटमा रुकावट त कहीँ पनि भएन यद्यपि बजेट ल्याउने प्रक्रिया हेर्दाखेरि चाहिँ पार्टीमा छलफल हुनु पर्थ्यो होइन पार्टीमा छलफल हुनुपर्थ्यो कुन क्षेत्रमा अब मतलब अब राष्ट्रिय गौरवका योजनाहरू कुन कुन बनाउने होइन त्यसपछि सामान्य चाहिँ के सङ्घीय योजनाहरू कुन कुन बनाउने त्यसपछि अब प्रादेशिक योजनाहरू कुन कुन योजनालाई प्रदेशमा लैजाने कुन योजनाहरू चाहिँ स्थानीय तहमा दिने यो त पार्टीले नीति बनाएर लैजानु पर्थ्यो नि त होइन पार्टीमा त यो खालको नीति बनाएको छैन यो छलफल भएको छैन मैले उहाँको भनाइ चाहिँ काम गर्न दिएन भन्ने कुरामा चाहिँ यो छलफल भएको छैन उहाँले जे बजेट लिएर आउनुभयो त्यो बजेट जस्ताको तस्तै पास गर्ने काम भयो संसदमा पनि छलफल यद्यपि पार्टीको कुरा त छोडिदिनुहोस् संसदमा पनि छलफल भएन संसदीय दलमा पनि छलफल भएन बजेट आउनु अगाडि पनि संसदीय दलमा छलफल छैन बजेट आइसकेपछि पनि पास गर्ने बेलासम्म पनि संसदीय दलमा छलफल छैन भनेपछि कहाँ रोकियो त तिन वर्ष लगातार बजेट आयो त्यो बजेट चाहिँ समाजवादी दिशातिर चाहिँ ओरिएन्टेड भएको बजेट त छैन त्यो बजेटले चाहिँ के अरे स्थायित्व र समृद्धि प्रदान गर्ने खालको बजेट त छैन बजेट के छ त भन्दाखेरि चाहिँ तात्विक रूपले भिन्नता छैन हिजो पञ्चायती अर्थमन्त्रीहरूले ल्याउने बजेट र बहुदल आइसकेपछि रामशरण महत र प्रकाशशरण महतहरूले ल्याउने बजेट र अहिले चाहिँ केपी शर्मा ओलीको चाहिँ पार्टीले ल्याउ पार्टी अब भनौँ दुई तिहाई बहुमतको पार्टी नेकपा त्यसका प्रधानमन्त्री त्यसको प्रधानमन्त्री नेतृत्व के अरे नेतृत्व केपी शर्मा ओलीले गर्नुभएको छ उहाँको अर्थमन्त्रीले ल्याउने बजेटमा त तात्विक अन्तर भएन होइन बजेट कहाँ केन्द्रित भयो त भन्दाखेरि निर्वाचन क्षेत्र मुख्य नेताहरूका निर्वाचन क्षेत्र यसरी सडक र सदन प्रतिपक्षीको कब्जामा हुन्छ भनेर भनिन्छ सुरुदेखि नै काङ्ग्रेसले लाग्ने गरे आरोप के भने काङ्ग्रेसले प्रतिपक्षीको भूमिका निभाउन सकेन भन्थे कतिपय विश्लेषकहरूले त्यो किन भन्यो भने नेकपाकै दाहाल नेपाल पक्षले सुरुदेखि प्रतिपक्षीको भूमिका निर्वाह गर्यो अहिले हेर्दा पनि जुन यो संसद विघटनपछि आन्दोलन गर्ने अथवा यो असंवैधानिक कदम खारेज हुनुपर्छ भनेर आन्दोलन गर्नेमा अग्रपङ्क्तिमा चाहिँ दाहाल नेपाल पक्ष नै छ यद्यपि अन्य दलहरूले पनि गरिरहेछन् यसो हेर्दा त प्रतिपक्षी आफ्नै पार्टीमा भइसकेपछि काम गर्न पाउनु भयो होला त प्रधानमन्त्रीले भनेर आम मान्छेले पनि त त्यसरी सोच्छन् होला नि होइन अब पार्टीभित्रै प्रतिपक्षी भन्ने त यो सरासर गलत आरोप भयो होइन पार्टीभित्र प्रतिपक्षको स्थिति कहिले पनि भएन म तपाईँलाई ग्यारेन्टीका साथ भन्छु होइन पार्टीभित्र प्रतिपक्षको स्थिति कहिल्यै पनि भएन कतिखेर मात्रै पार्टीभित्र चाहिँ फरक मत फरक धार फरक के अरे प्रस्तुति भयो भन्दाखेरि चाहिँ
जतिखेर चाहिँ अब पार्टीमा कुनै पनि छलफल नगरिकन मैले अघि भने बजेटरी बजेटको पक्षमा चाहिँ कुरा गर्दाखेरि पनि भने हैन सरकारका तहबाट आउने राष्ट्रिय अन्तर्राष्ट्रिय सन्धि सम्झौताका विषयहरू ऐन कानूनका विषयहरूमा पनि कुनै पनि कहिले पनि चाहिँ पार्टी भित्र छलफल भएन हैन जस्तो एमसीसी जस्तो चाहिँ राष्ट्रिय महत्त्वको विषय अन्तर्राष्ट्रिय महत्त्वको विषय चाहिँ प्रवेश गरेछ पार्टीमा छलफल नगरिकन एकैचोटि सदनमा दर्ता हुन आइपुग्यो त्यसपछि मात्रै के भयो त भन्दाखेरि चाहिँ हाम्रो पार्टीमा चाहिँ एमसीसी जस्तो चाहिँ घातक सम्झौता गर्न हुँदैन भनेर चाहिँ संसदीय दलमा अलिकति छलफल चल्यो पार्टीभित्र अलिकति छलफल चाहिँ बहस चाहिँ के गरेर त भने अलि चाहिँ सतहमा आउने गरेर बहस भयो नत्र भनेपछि त्योभन्दा अगाडिका सिचुएसनहरूमा त पार्टीभित्र त्यस्तो खालको बहस त तपाईँले भने चाहिँ प्रतिपक्षको भूमिका हुने गरेर बहस त भएको छैन तर देशै डुब्न लागिसक्दाखेरि होइन त मत भन्ने कुरा त राख्नुपर्ने हुन्छ त्यो पनि के भयो त भन्दाखेरि दोस्रो पार्टीको बैठक चलिराखेको बेलामा बैठकमा मात्रै यो कुरा राखिएको छ दोस्रो केन्द्रीय समितिको बैठकमा व्यापक रूपमा चाहिँ एमसिसीको विषयमा छलफल उठिसकेपछि पार्टीले के गर्यो त भन्दाखेरि एमसिसीको बारेमा अध्ययन दल कार्यदल बनायो अध्ययन गर्नको लागि झलनाथ कमरेडको नेतृत्वमा अनि त्यो अध्ययन दलले ल्याएको सुझाव अनुसार चाहिँ बल्ल निर्णय गर्ने भनेर भन्यो पछि अध्ययन दलले चाहिँ एमसिसीका केही त्यस्ता राष्ट्रघाती बुँदाहरू छन् ती बुँदाहरू चाहिँ संशोधन गरेर मात्रै पास गर्न सकिन्छ अन्यथा पास गर्न सकिन्न भन्ने कुरा ल्याइसकेपछि त्यही कुरा चाहिँ अब त्यसो भन्ने हो भने अहिलेको अवस्था आउनुमा केपी ओली मात्रै दोषी हो त यो त लामो समयदेखि चलिरहेको थियो नेकपाभित्रको विवाद त धेरै लामो समयदेखि सुरु भइरहेको थियो जसकै कारण अहिले चाहिँ जुन 19 बुँदे राजनीतिक प्रतिवेदन पेस गर्नुभएको थियो पुष्पकमल दाहालले जसलाई चाहिँ अध्यक्ष केपी ओलीले त्यसलाई आरोप पत्र भनिरहनु भएको छ त्यसले गर्दा पनि अलि बढी यो आएको हो र यो कदम लिन बाध्य भएँ भनेर उहाँले भन्ने गर्नुभएको छ भनेपछि यसमा दोष चाहिँ केपी ओलीको मात्रै हो त अथवा त्यस त्यो पक्षीय नेताहरूको मात्रै हो नेकपाभित्र यसरी आउनुमा यस्तो अहिलेको अब संसद विघटनसम्मको पोजिसनमा आउँदा त केपी ओलीकै दोष हो किन त भन्दाखेरि चाहिँ पार्टी भनेको चाहिँ विपरीतहरूको एकत्व हो पार्टी रहँदासम्म चाहिँ जबसम्म चाहिँ समाजमा वर्ग रहन्छ तबसम्म के हुन्छ त भन्दाखेरि पार्टी रहन्छ पार्टी त्यो पार्टी चाहिँ के हुन्छ त भने विपरीतहरूको एकत्वको रूपमा रहन्छ द्वन्द्ववादले दर्शनले चाहिँ यो कुरा भन्छ पार्टी भनेकै विपरीतहरूको एकत्व हो फरक मतहरू पार्टीमा आउँछन् होइन पार्टीभित्रको बहस छलफल भनेको के हो त भन्दाखेरि त्यो अन्त हाम्रो पार्टी पद्धति पार्टी सञ्चालनको चाहिँ पद्धति छ त्यो पद्धतिले के भन्छ त भन्दाखेरि चाहिँ पार्टी भनेको चाहिँ अन्तर सङ्घर्षबाटै चलाउने कुरा हुन्छ होइन फरक मतहरूको ह्यान्डल गर्ने तरिका भनेको चाहिँ अन्तर सङ्घर्षको प्रक्रियाबाट जान्छ पार्टीमा मतलब अब यहाँ चाहिँ पार्टीको काम र सरकारको काम चाहिँ होइन पार्टीले नेतृत्व गरेको के अरे मतलब अब पार्टीको नेतृत्वले चाहिँ पार्टीले पठाएर गएको हो नि त प्रधानमन्त्री सरकारमा जाने बेलामा होइन पार्टी चलाउने विधि भनेको के हो त भन्दाखेरि चाहिँ पार्टीले निर्णय गरेर निर्देशन गरे बमोजिम चाहिँ पार्टी चलाउ के अरे सरकार चलाउने हुन्छ होइन त्यो सरकार चलाउ त्यहाँ जाने बेलामा चाहिँ केपी शर्मा ओलीलाई चाहिँ नेतृत्वमा चाहिँ पार्टीले पठाएको छ संसदीय दलको नेता बनाएर पठाएको छ त्यसैले पार्टीभित्र सरकार सञ्चालन सम्बन्धी बहस हुनुपर्छ छलफल हुनुपर्छ होइन छलफल हुने बेलामा फरक मत आउन सक्छन् स्वाभाविक कुरा हो त्यसलाई अस्वाभाविक मान्न मिल्दैन त्यो त के हो त भन्दाखेरि पार्टीमा छलफल गरेर अन्तर सङ्घर्षको माध्यमबाट हल गर्नुपर्छ अन्तर सङ्घर्षको प्रक्रियाबाट त्यसलाई हल गर्नुपर्छ नि त पार्टी सञ्चालनको विधि अनुसार त्यसलाई हल गर्नुपर्ने हुन्छ हाम्रो पार्टीको विधान बमोजिम चाहिँ अन्तर सङ्घर्ष सञ्चालन गरेर बहस गरेर हल गर्नुपर्ने हुन्छ अन्तर सङ्घर्ष सञ्चालन गर्दा के अरे हल गर्न सकिएन यथास्थितिमा बराबर के अरे पोजिसनमा रह्यो त्यस्तो अवस्थामा चाहिँ के हो त भन्दाखेरि चाहिँ अल्पमत र बहुमतको प्रक्रियाबाट पनि हल गर्न सकिन्छ होइन तर के भयो त म त यहाँ त पार्टीभित्रको अन्तर सङ्घर्षको बहसको कुरा त छोडिदिनुहोस् होइन पार्टीभित्र अल्पमत र बहुमतको कुरा त छोडिदिनुहोस् पार्टीभित्र छलफलै भएन बहसै भएन एउटा एमसिसीको विषयमा चाहिँ छलफल भयो पार्टीले के भन्यो त भन्दाखेरि चाहिँ कार्यदल बनायो अध्ययन गर्यो त्यसपछि यसलाई संशोधन गरेर मात्रै पास गर्नुपर्छ भन्ने कुरा भयो त्यो चाहिँ के भयो त भन्दाखेरि रोकियो होइन तर अब सरकार सम्बन्धी विषयमा आउँदाखेरि अब के हुन्छ त जस्तो नेकपाको हिजकै स्थायी समिति जुन दाहाल नेपाल पक्षको स्थायी समितिले प्रधानमन्त्रीलाई स्पष्टीकरण सोध्ने भनेर भनिरहेछ पार्टी दुई भागमा बाँडिसकेको भनेर यसभन्दा अगाडि प्रधानमन्त्रीलाई
अध्यक्ष पदबाट हरा हटाएर माधव नेपाललाई अध्यक्ष बनाइसकेको छ। अहिले फेरि स्पष्टीकरण सोध्नु मतलब हामी एक छौँ है, अझैसम्म टुक्रिया छैनौँ भन्ने हो नै। कानुनी हिसाबले त भावनात्मक हिसाबले संगठनात्मक कार्यशैली कार्यपद्धतिका हिसाबले चाहिँ अब केपी शर्मा ओलीले एउटा पार्टी चलाइरहनु भएको छ, अर्को पार्टी यता चलिरहेको छ होइन। भावनात्मक हिसाबले चाहिँ दुईवटा दुई भिन्न पार्टीको जस्तो भइसक्यो। तर कानुनी हिसाबले चाहिँ निर्वाचन आयोगमा अझै नेकपा नेपाल कम्युनिस्ट पार्टी नेकपा छँदैछ होइन। निर्वाचन चिन्ह चाहिँ सूर्य छँदैछ। दल दर्ता ऐन अन्तर्गत हेर्दाखेरि चाहिँ नेकपा एउटै छ, अहिले नेकपा दुईवटा बनिसकेका अवस्था छैन। त्यसैले यो कानुनी प्रक्रियामा चाहिँ एउटै जो देखा परेको छ यसमा पनि के हो त भन्दाखेरि अब केपी शर्मा ओली के गर्नुभयो त भन्दाखेरि एकपछि अर्को अर्को पछि अर्को होइन, अघिल्लो केन्द्रीय समितिको बैठकमा आउँदासम्म चाहिँ अहिले पार्टी मतलब अब कारवाही गरेर जाने भन्दा पनि नेकपा एउटै भएर जाने अथवा त्यो दुइटै समूह जुन छुट्टा छुट्टै वा आफ्नै ढङ्गले सङ्गठन सञ्चालन भइरहेछ, कसैलाई कारवाही गर्ने कसैलाई राख्ने काम अहिले पनि भइ चलिरहेछ। अब यो फेरि एक ठाउँमा आउने सम्भावना कति छ यसो हुँदा कानुनी रूपमा? मैले त्यो सम्भावना देख्दैन, किनभने धेरै पर गइसक्यो। केपी शर्मा ओली चाहिँ संसद विघटन गरेर पश्चगमन तिर चाहिँ उहाँको यात्रा सुरु भइसकेपछि यो चाहिँ अब प्राप्त उपलब्धिहरूलाई रक्षा गर्ने प्रयोग गर्ने र विकास गर्ने हाम्रो पार्टीको चाहिँ प्रतिवेदन हो अथवा हाम्रो पार्टीको डकुमेन्ट हो, हाम्रो पार्टीको सिद्धान्त हो होइन। अहिले जो उपलब्धि भयो प्रधानमन्त्रीले संसद विघटनै गरेर चाहिँ पश्चगमनतिर गएर चाहिँ प्राप्त उपलब्धि समाप्त पार्नेतिर गइसकेपछि उहाँसँगको एकता अब उहाँले सच्याएर आउनुभएछ यो गल्ती भयो भनेर आउनुभएछ भने त्यो बेला एउटा होला, राजनीतिमा असम्भव भन्ने त हुँदैन होइन। संसद विघटनले मात्रै अस्थिरता त कहाँ निम्ता र यदि प्रधानमन्त्रीले संसद विघटन नगरेकै भए पनि तपाईँहरूले संसदमा अविश्वासको प्रस्ताव ल्याउँदा त उहाँ त जानुहुन्थ्यो, त्यसो गर्दा त अस्थिर राजनीति होइन। यस्तो प्रधानमन्त्रीले संसद विघटन गर्नुभयो, उहाँले संविधान समेत तोडेर विघटन गर्नुभयो, संविधानमा व्यवस्था नभएकै विषयबाट चाहिँ उहाँले गर्नुभयो। दलमा के अरे राजनीतिक अब हाम्रो पार्टीको चाहिँ दुई तिहाई बहुमतको बहुमत जो होल्ड गरिराखेको थियो त्यसको समेत चाहिँ उल्लङ्घन गरेर तोड्नुभयो। पार्टी केन्द्रीय समितिको बहुमतलाई समेत चाहिँ अस्वीकार गरेर अटेर गरेर चाहिँ उहाँले तोड्नुभयो। उहाँले देशको संविधानलाई पनि काट्नुभयो, उहाँले कानुनलाई पनि मान्नु भएन, देशको कानुनलाई पनि मान्नु भएन, पार्टीको विधानलाई पनि मान्नु भएन होइन। अर्को त म भन्दैछु, अर्को चाहिँ ल मानौ केपी शर्मा ओलीले चाहिँ ओलीका विरुद्धमा अविश्वासको प्रस्ताव आउने स्थिति आयो भन्ने कुरा मान्ने आयो, त्यसैले अस्थिरता भयो भन्ने हो भने त्यो भनेको त के हो त भने संविधान सम्मत कुरा हो। संविधानले प्रधानमन्त्री दुई वर्ष प्रधानमन्त्रीको कार्यकाल बितिसके निर्वाचित भएको कार्यकाल बितिसकेपछि अविश्वासको प्रस्ताव ल्याउन पाइन्छ, त्यो ढोका खुला छ। संवैधानिक या असंवैधानिक के भन्ने त अदालतले फैसला गर्ला, त्यसपछि त्यही अदालतको फैसला अनुसार के हो भन्ने त्यसपछि पुष्टि होला। तर अस्थिर राजनीति बनाउनु त कतै न कतै दाहाल नेपाल पक्षको पनि भूमिका रह्यो नि। अस्थिर राजनीति बनाउने कुरामा तपाईँले जो भन्नुभयो, अस्थिर राजनीति त देशको कानुन बमोजिम, संविधान बमोजिम, पार्टीको विधान बमोजिम काम गर्दाखेरि चाहिँ त्यो अस्थिर राजनीति हुँदैन। त्यो अस्थिर राजनीति हुनको लागि त संविधान कानुन विधान चाहिँ त्यागेर गएपछि बल्ल चाहिँ त्यो अस्थिर राजनीति हुने हो। के अरे संविधान कानुन बमोजिम गरेका कामहरू त कानुनसम्म ढङ्गले संविधानसम्म ढङ्गले भएका कामहरू कसरी अस्थिर हुन सक्छन्? अस्थिरता हुन त्यो त कानुनले दिएको निर्देशन बमोजिम अधिकार बमोजिम काम गर्ने त्यसले त स्थिरता कायम गर्छ, त्यसले त्यो अभ्यासलाई चाहिँ परिपक्व बनाएर लैजाने हुन्छ। अब यदि चाहिँ अहिले पनि सूर्य चिन्ह कसको आधिकारिक को भन्ने बहस चलिरहेछ, अब त्यो पनि निर्णय होला। यदि निर्वाचन आयोगले सूर्य चिन्ह र आधिकारिकता ओली समूहलाई नै दियो भने के हुन्छ? यो त दिउँसै रात पार्ने कुरा भयो। दिउँसै रात पऱ्यो भने के हुन्छ भनेर भन्नु र ओली समूहलाई चाहिँ सूर्य चिन्ह दियो भने के हुन्छ भन्नु चाहिँ बराबर हो जस्तो लाग्छ मलाई, किनभने दल दर्ता ऐनले प्रष्टसँग भनेको छ, हाम्रो केन्द्रीय समितिमा प्रष्ट बहुमत छ,
केन्द्रीय समिति में प्रष्ट बहुमत छ, संसद में प्रष्ट बहुमत छ, हैन एउटा के रे संसद चलिराखेको अवस्था के रे हामी त संसद चाहिँ जीवितै छ भन्छौ हैन, संसद जीवितै भएको अवस्थामा पनि दल सम्बन्धी कानूनले के भन्छ त भन्दाखेरि 40% संसदमा र 40% केन्द्रीय समितिमा हुनुपर्छ भनेर भन्छ। हाम्रो त 40% को कुरा होइन, हाम्रो त बहुमत छ हैन, उसमा चाहिँ पार्टीमा चाहिँ करिब करिब 70-75% छ, त्यस्तै गरेर चाहिँ उसमा चाहिँ संसदमा चाहिँ बहुमतको अवस्था छ भनेपछि सूर्य चिन्ह र के रे ऊ चाहिँ पार्टी नाम चाहिँ निर्वाचन आयोगले उता दिने भन्ने कुरा त निर्वाचन आयोगले कि निर्वाचन आयोग स्वेच्छाचारी भयो भन्नुपर्ने हुन्छ, मलाई त्यस्तो लाग्दैन। निर्वाचन आयोग स्वतन्त्र निकाय हो, संवैधानिक निकाय हो, त्यसैले उसले संविधानसम्मत ढङ्गले कानूनसम्मत ढङ्गले फैसला गर्छ, निर्णय गर्छ हैन, त्यसैले यो दुसै रात पार्ने कुरा चाहिँ अलि कल्पना नगर भन्ने सम्भवको हुन्छ भन्ने तपाईको मान्यता। अब यदि अहिले चुनावको पनि घोषणा भइसकेका छ हैन, यदि संसद विघटनलाई त्यही जुन सर्वोच्चमा अहिले मुद्दा विचाराधीन छ, बहस चलिरहेछ, यदि संसद विघटन संवैधानिक भनेर त्यही अनुसारले चुनावमा जानुपर्छ भनेर फैसला आयो भने, अहिले त कतिपय दलहरूले जुन यो असंवैधानिक कदम भनेर आन्दोलन गरिरहेछन्, ती दलहरूले पनि आफ्नो चुनावी क्षेत्रमा गएर कार्यक्रम गर्न सुरु भइसकेका छ, धेरै सांसदहरूको धेरै जो चुनावमा आफू फेरि लड्नलाई इच्छा राख्नुहुन्छ उहाँहरू त्यही चुनावी क्षेत्रमा हुनुहुन्छ, एक प्रकारले चुनावको तयारी पनि चलिरहेछ, तपाईँहरू चाहिँ के गर्नुहुन्छ? म त संसद पुनस्थापना सडकबाट संसद पुनस्थापना हुनुपर्छ भन्ने पक्षमा हो मेरो चाहिँ दृढ मत। किन त भन्दाखेरि यो संसद विघटन चाहिँ असंवैधानिक छ, असंवैधानिक कदमलाई चाहिँ हामीले चाहिँ स्वीकार गर्न हुँदैन। दोस्रो कुरा म भन्दैछु, दोस्रो कुरा के हो भन्दाखेरि चाहिँ अदालतले चाहिँ हाम्रो अदालतले चाहिँ का संविधान को चाहिँ अपव्याख्या गर्छ भन्ने कुरामा मलाई विश्वास लाग्दैन। दोस्रो कुरा होइन, त्यसैले चाहिँ संविधान संसद पुनस्थापनै हुन्छ अदालतबाट पनि भन्ने कुरा चाहिँ मलाई लाग्छ। दोस्रो कुरा, तेस्रो कुरा के हो भन्दाखेरि र तपाईँले भने चाहिँ गरेर संसद के अरे संसद विघटन ठिक थियो भन्ने किरतिर गयो निर्णय र चुनावमा भन्ने कुरा भयो भनेपछि यो चुनावको अर्थ के रह्यो? संविधानको पाना च्यातेर संविधानलाई समाप्त पारेर हामीले 70 वर्षसम्म चाहिँ लडेर खुन रगत पसिना आँसु बगाएर चाहिँ प्राप्त गरेको संविधान चाहिँ कुर्सीमा बसेर समाप्त पारेको स्थिति छ हैन, 70 वर्षको लामो इतिहास लगाएर प्राप्त गरेको उपलब्धि चाहिँ 3 वर्षमा चाहिँ कुर्सीमा बसेर चाहिँ समाप्त पारेको अवस्था छ भने अब यस्तो खालको चाहिँ संविधानलाई समाप्त पारेर संविधानको धज्जी उडाएर चाहिँ अनि चुनावको घोषणा गरिएको छ, वैशाखमा चुनाव घोषणा गरिएको छ, तपाईँलाई लाग्छ वैशाखमा चुनाव हुन्छ भनेर? प्राविधिक हिसाबले पनि वैशाखमा चुनाव हुने तयारी नै पुग्दैन, प्राविधिक तयारीकै हिसाबले पनि पुग्दैन। पहिलो कुरा, वैशाखमै चुनाव हुँदैन। दोस्रो कुरा, ल मानव चुनाव भइहालेछ भने यस्तो संसदको संविधान च्यातेर हुने चुनावमा चाहिँ हामी जानुको के अर्थ रह्यो? ल गइहाल्यो चुनावमा भने हरेक वर्ष चाहिँ के अरे अविश्वासको प्रस्ताव ल्याउने र संसद विघटन गर्ने खेल चलाउने गरेर होइन, अहिले त के थियो भने संविधान मान्दाखेरिको अवस्थामा त के छ त भने अविश्वासको प्रस्ताव पनि निश्चित समयमा ल्याउन पाइन्छ होइन, एक वर्षसम्म प्रधानमन्त्रीलाई के अरे अविश्वासको प्रस्ताव देखाएर चाहिँ सधैँ चाहिँ तरवारको धारमा हिँड्ने अवस्थाबाट पनि संविधानले रोकेका छ, अनि प्रधानमन्त्रीलाई पनि के गरेछ त भन्दाखेरि चाहिँ सधैँभरि चाहिँ संसद विघटन गरिदिन्छु भनेर चाहिँ त्यो लौरो देखाएर सांसदहरूलाई चाहिँ थर्काउने हतियार पनि बन्द गरिदिएको छ र स्थायित्वको चाहिँ कल्पना गरेको छ अहिलेको संविधानले, तर यही स्थायित्व भत्काउने गरेर अनि सधैँभरि चाहिँ संसद विघटनको हतियार चाहिँ जिउँदो बनाउने गरेर चाहिँ गर्ने चुनावले हाम्रो स्थायित्व पनि हुन्न, हाम्रो संविधानको रक्षा पनि हुन्न, अनि हाम्रो समृद्धि पनि हुन्न, हाम्रो विकास पनि हुन्न, हाम्रो देश झन् बढी द्वन्द्वको व्यवस्थापन गर्ने गरेर हामी यहाँ आयौँ, झन् बढी द्वन्द्वमा जाने गरेर आउनुको। तपाईँहरू त आन्दोलनबाट आएको होइन, यो जति बेला नि आन्दोलनका समयमा
एकदम बढी लाग्ने गरेको नारा, घर कसको पत्नीको जग्गा कसको जोत्नेको, त्यो त्यो खालको नारा ल्याएर अगाडि बढेको। अहिले बेला बेलामा सरकार सञ्चालन पनि गर्नुभयो, सरकारमा सहभागी पनि हुनुभयो। अहिले त आम मानिसले ठुलो दल झन्डै झन्डै दुई तिहाईको बहुमत बनाएर पठाइदिएका थिए। यो बाहिरबाट भन्न र आफै सरकार सञ्चालन गर्न आम मानिसका पिरमर्का र तिनीहरूका समस्या समाधान गर्न कतिको गाह्रो हुँदो रहेछ यसलाई? होइन, अब हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र जनताको व्यवस्था स्थापना गऱ्यौँ होइन। यसमा यति बेला चाहिँ अहिले भन्न नहुने व्यथा साह्रो भन्ने चाहिँ उखान छ नि, यस्तै अक्करमा परेर बसेका थियौँ कि हामी। हामी दुई तिहाईको सरकार बनायौँ, पुराना हाम्रा चाहिँ सबै नीति के अरे कानुन विधिहरू चाहिँ सबै परिवर्तन गर्ने, हाम्रो चाहिँ कार्यशैलीहरू परिवर्तन गर्ने त्यो स्पिडका साथ चाहिँ हामी दुई तिहाईको सरकार बनाएर चाहिँ के अरे संसदमा थियौँ होइन। संसदीय समितिहरूमा चाहिँ कानुनहरू आउने बेलामा के अरे किन चाहिँ तपाईँहरूले चाहिँ बहस गर्नुभयो भन्नुहुन्छ होइन। कानुनहरू बनाउने बेलामा अहिले तपाईँले भने चाहिँ गरेर जनतालाई चाहिँ राहत दिने गरेर जनतालाई चाहिँ समृद्धिको बाटोतिर लैजाने बेलामा कुनै पनि कानुनहरू आउन सक्दैन। यहाँसम्म आएर हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेकपा नेता यशोदा सुवेदी, हामीसँग कुराकानी गर्नुहुँदै। आजका लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला।